सम्पूर्णमा नमस्ते. म विकास विक, कृषि ज्ञान केन्द्र स्याङ्जाको बागवानी विकास अधिकृत अधिकृत स्तर 7 र अहिले हामी अघि भर्खर हाम्रो गुरु सरले कसरी बेर्ना जमाउने होइन अनि कसरी बेर्ना सार्ने कसरी रोप्ने भन्ने कुराहरू सिकाउनु भयो. अबको पाटो हाम्रो के छ त भन्दाखेरि प्लास्टिक टनेलको जुन कुरो छ है, प्लास्टिक टनेलसँग सम्बन्धित जस्तो कि के कुरा छ भन्दाखेरि कहाँ बनाउने टनेल होइन. यहाँ हेर्नु है, यहाँ मैले जुन प्रश्नहरू लेखेछु, कहाँ बनाउने टनेल, किन बनाउने टनेल है, अर्को के छ कस्तो बनाउने टनेल है, अर्को कसरी बनाउने टनेल, अर्को के छ के लगाउने होला टनेलमा है, अर्को कुरा के छ के कसरी व्यवस्थापन गर्ने, र त्यसपछि के छ बढी आम्दानी कसरी लिने टनेल खेतीबाट हो. तपाईँहरू त्यसै के छ भन्दाखेरि यहाँ हौसिएर टनेल खेती गर्छु अनि यो गर्छु त्यो गर्छु भनेर त्यसै हौसिएर मात्र भएन, पहिलो कुरा त्यससँग सम्बन्धित ज्ञान लिनु पऱ्यो, अलिकति त्यससँग तपाईँले चासो दिनु पऱ्यो. र यहाँ कतिजना के हुनुहुन्थ्यो भन्दाखेरि सरले अघि तालिम दिने क्रममा कोही यता फर्किनु भएको थियो, कोही उता फर्किनु भएको थियो होइन. जबकि एउटा कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि तपाईँ यत्रो उमेर पुगेको मान्छे आफ्नो लागि चाहिने कुरा सिक्न आउनलाई यहाँ आएर त्यति शास्ति हुने रहेछ भने तपाईँले बच्चालाई 365 दिन स्कुल किन पठाउनुहुन्छ, घर राख्नु न हो कि न भन्नु त. तपाईँले एक दिन आएर यहाँ कक्षामा बसेर कुरा सुन्न यति गाह्रो छ भने त्यो बच्चाले बिचरा 10-4 कुरा सुन्न भनेर त्यत्रो 5-10 केजीको ब्याग बोकेर किन पठाउनुहुन्छ, घरै राख्नु होइन त हो कि न भन्नु त. तपाईँले अरूलाई सिकाउन त आफू पनि हुनु पऱ्यो नि, आफूमा पनि त्यो गुण हुनु पऱ्यो नि, परेन. बच्चालाई सुन बच्चालाई सिक भनेर भयो, तपाईँ पनि आफू सिक्नलाई त्यो सुन्नको लागि इच्छुक हुनु परेन, पर कि परेन भन्नु त हो. त्यो कुरा चाहिँ तपाईँले के गर्नु पऱ्यो, मनन गर्नु पऱ्यो कि यो कक्षा कोठाभित्र आएर बसिसकेपछि सुन्न लागिसकेपछि केही न केही कुराहरू मैले सिक्नुपर्ने जान्नुपर्ने बुझ्नुपर्ने गर्नुपर्ने छ भन्ने कुरा तपाईँहरूले थाहा पाउनु पऱ्यो कि है. र अर्को कुरा के छ भन्दाखेरि यहाँ धेरैजना अब भनौँ न पुगीसरी पनि होला होइन, कतिजनाको अब अस्ट्रेलिया अमेरिका कता कता गइसक्नु भएछ, अब त्यही भएर कमाइसक्नु भयो, अब यहाँ केही खेती गरेर यो गरेर केही हुँदैन भनेर सोच्नु भएको छ होला. भोलिको दिनमा 1,00,000 रुपियाँ केजी चामल भयो भने अस्ट्रेलिया गएर 5,00,000 कमायो भने 5 केजी चामलभन्दा बढी आउँदैन, फेरि ख्याल गर्नु होला होइन. तपाईँले 5 आइफोन र 10 घर बनाए पनि भोलिको दिनमा तपाईँको औकात 1 केजी चामल किन्ने छैन भने केही पनि हुनेवाला छैन. तपाईँको मोबाइल साटेर त्योमा अर्को मान्छे पनि भोकमरीमा छ भने तपाईँको मोबाइल साटेर उसले तपाईँले चामल दिन्छ दिन्छ, तपाईँले मोबाइल साटेर उसले खाना दिन्छ हो. पहिलो कुरा कि त बेच्ने गरी उब्जाउनु पऱ्यो सके होइन, नत्र भने आफ्नो खानको लागि भयो नि उब्जाउनु पऱ्यो के, मेरो मान्यता त्यो हो कि न भन्नु त. कि त तपाईँ बेच्ने गरी उब्जाउ गर्नुहोस् हो, म वार्षिक रूपमा 5-10 लाख रुपियाँ आम्दानी गर्नुहोस्, नत्र भने आफूले खाने गरी भए पनि उब्जाउनु पऱ्यो. आफूले खानालाई आलु प्याज गोलभेडा तरकारी अब के हुन्छ सिजनल, तपाईँले उब्जाउ गर्नु पऱ्यो कि. किन भन्दाखेरि तपाईँले सामान्य रूपले पनि आफूलाई खानालाई उब्जाउनु भयो भने एउटा परिवारले वार्षिक रूपमा 72,000 देखि 1,00,000 रुपियाँसम्म सेभिङ गर्न सक्छ. त्यो भनेको तपाईँको आम्दानी जस्तै त हो नि. त्यो कुरा तपाईँको कसै कुनै ठाउँमा के हुन्थ्यो भन्दाखेरि खर्च हुन्थ्यो भने अहिले त्यो कुरा त सेभ भयो कि भएन हो कि न भन्नु त हो. हो अब यहाँनिर कुरा के रह्यो भन्दाखेरि तपाईँहरू यो कक्षा कोठाभित्र आइसकेपछि तपाईँहरूको उद्देश्य भनेको म व्यावसायिक हुने भन्ने होला कसैको, कसैको म आफू खेती गर्न सिक्नुपर्छ भन्ने होला, जसरी पनि जो पनि के गर्ने हो बाँच्ने हो सबैको उद्देश्य हो कि न हो. अब यहीमा के छ भन्दाखेरि पछिल्ला समयमा पहिला चाहिँ हामीले जहाँ जसरी लगाइदिए पनि हाम्रो माटो उब्जाउ थियो, हाम्रो मौसम के थियो भन्दाखेरि हामीले सोचे जस्तो थियो अरे. तर अब बिस्तारै के भयो भन्दाखेरि अब विभिन्न औद्योगिकरण भन्यो, अब हामीले माटो बिगारिसक्यौँ होइन, औद्योगिकरणले गर्दाखेरि हाम्रो मौसम बिग्रिसक्यो. अब यही परिस्थिति प्रतिकूल अवस्था आइसकेछ. अब त्यो प्रतिकूल अवस्थामा पनि हामीले कसरी खेती गर्ने त
भोलिको दिनमा त केही न के अरे हामीले त आइफोन निलेर त बाँच्ने त होइन होला के अरे हो र होइन के अरे भोलि त हामीले त उत्पादन त गर्नु पऱ्यो नि हो त्यो उत्पादन गर्नको लागि विकल्प त खोज्नु पऱ्यो नि हो त्यो विकल्प नै के हो त भन्दाखेरि यो प्लास्टिक खेती प्रविधि हो कि चाहे तपाईँको असिना होस् चाहे तपाईँको पानी परोस् चाहे घाम लागोस् चाहे जाडो होस् जेसुकै होस् हो जे जस्तो अवस्थामा पनि खेती गर्नको लागि के चाहियो हामीले के जान्नु पऱ्यो के गर्नु पऱ्यो हामीले प्लास्टिक खेती प्रविधिलाई बुझ्नु पऱ्यो जान्नु पऱ्यो क्या होइन भन्नु त हो अब तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि यदि तपाईँको कुनै बाली होइन यत्तिकै सिजनमा बाहिरै हुन्छ हो बाहिरै खुला जमिनमा हुन्छ राम्रै उत्पादन हुन्छ भने तपाईँले त्यसलाई लगेर प्लास्टिक खेतभित्र प्लास्टिक टनेलभित्र उत्पादन गर्नु जरुरी छैन कि बुझ्नुभयो जुन कुरा सिजनमा हुन सक्दैन जुन कुरा तपाईँको मौसमले त्यसलाई के गर्छ भन्दाखेरि असर गर्छ चाहे त्यो रोगमा होस् चाहे किराको हिसाबले होस् चाहे त्यो असिनाको हिसाबले होस् चाहे त्यो पानीको हिसाबले होस् भने त्योबाट जोगाउन र राम्रो उत्पादन लिनको लागि हामीले के गर्ने हो प्लास्टिक खेती गर्ने होइन नखानेले हात उठायो हुन्छ नखानेले हात उठायो हुन्छ क्या थोरै हेर्नुहुन्छ नखानेले हात उठाउनु त ल ल यो गरिदिनु पन्ध्र पन्ध्र बिस एउटा सामान्य इस्टिमेट गर्नु के सामान्य इस्टिमेट गर्नु भइहाल्छ सामान्य इस्टिमेट गर्नु के भइहाल्छ पन्ध्रजना जति हुनुहुन्छ जस्तो छ नहाने हेर्नु त पन्ध्रजना जति हुनुहुन्छ जस्तो छ ल ल अब हामी उता जाउँ है छोडिदिनु छोडिदिनु भयो ल सुन्नुहोस् ल अब हामी जान्छौँ है ल सुन्नुहोस् अघि मैले कुरा के गरेँ प्लास्टिक खेती हो प्लास्टिक खेती भनेर प्लास्टिक उमार्ने होइन प्लास्टिकभित्र गर्ने खेती भने फेरि है प्लास्टिक टनेलभित्र गर्ने खेती भने मैले फेरि प्लास्टिक खेती भनेर प्लास्टिक रोप्यो अनि दुई चारवटा प्लास्टिक आज एक केजीको प्लास्टिक रोप्यो भोलि उठ्दा के अरे बिहान उठ्दाखेरि चाहिँ दस केजीको हुन्छ भनेर फेरि त्यस्तो सोचेर भएन प्लास्टिक टनेलभित्र गर्ने खेतीको विषयमा कुरा गरे हो अब प्लास्टिक टनेल पनि के छ त भन्दाखेरि प्लास्टिक टनेलका पनि विभिन्न प्रकारहरू छन् है सुन्नु सुन्नु राम्ररी है तपाईँको गफ पछि पनि हुनसक्छ ल सुन्नुहोस् है प्लास्टिक टनेल फरक फरक प्रकारको हुन्छ र प्रत्येक खालको टनेलको आफ्नै उद्देश्य छ तपाईँले त्यो टनेल चाहिँ एउटा कुनै भूगोलमा बनाउनु पर्ने तपाईँले आफ्नो ठाउँमा ल्याएर बनाएर त्यसको कुनै के हुन्न औचित्य हुन्न हेर्नु है एउटा कस्तो खालको टनेल छ साधारण प्लास्टिक टनेल भनेको छ हेर्नु त एकदमै साधारण प्लास्टिक टनेल साधारण प्लास्टिक टनेल भनेको यस्तो तपाईँ हामीले बनाउने जस्तो बाँसको टनेल के यसलाई कस्तो भन्छ साधारण प्लास्टिक टनेल है अब यो साधारण प्लास्टिक टनेल भनेको के हो त भन्दाखेरि तपाईँ हाम्रो जस्तो मध्य पहाडी क्षेत्रमा भनेको साधारण प्लास्टिक टनेल बनाउने हो तर त्यही प्लास्टिक टनेल तपाईँको के गर्यो भन्दाखेरि तराईको चर्कोदो गर्मीमा हो त्यही प्लास्टिक टनेल चाहिँ के छ भन्दाखेरि हिउँ पर्ने ठाउँमा बनायो भने त्यसको कुनै औचित्य छैन कुरो बुझ्नुभयो कि नि हो यही बाँसको टनेल यदि हामीले गएर के गर्यौँ भन्दाखेरि तराईको चर्कोदो गर्मीमा बनायौँ भने त्यहाँ बढी गर्मी भएर त्यो बिरुवा मर्छ हो यही साधारण प्लास्टिक टनेल हामीले के गर्यौँ भन्दाखेरि हिउँ पर्ने ठाउँमा गएर बनायौँ भने त्यहाँ के चिसोले बिरुवा मर्छ ल किन होला भन्नु त किन भन्दाखेरि यो भनेको जम्मा के हो त भन्दाखेरि एकदमै हानिकारक सूर्यको किरणहरू परावैजनी किरण भन्छ अल्ट्रा भायोलेट रेज हो त्यो किरणहरूबाट बचाउनको लागि र अर्को कुरा भनेको के त भन्दाखेरि घाम पानी भन्छौँ नि हामी हो र असिनाबाट
सामान्य रूपले बिरुवालाई जोगाउनको लागि बनाइने प्लास्टिक टनल भनेको तपाईँ हामीले बनाउने के हो त साधारण प्लास्टिक टनल हो। कुरो बुझ्नुभयो है? त्यसपछि आउँछ अर्धनियन्त्रित टनल है, अर्धनियन्त्रित प्लास्टिक घर। अब यो अर्धनियन्त्रित प्लास्टिक घर भनेको के हो त भन्दाखेरि हेर्नु त यो के छ, यसरी पुरै टनल बनाएको छ, यसको वरिपरि के गरेछ त यसरी जालीहरू हालेछ, हो कि हेर्नु त हो यो जालीहरू हालेछ हो। यो कस्तो हो भन्दाखेरि यसभित्र केही मात्रामा हो बाहिरको मौसमभन्दा भित्रको मौसम हामीले के गर्न सकिन्छ भन्दाखेरि नियन्त्रण गर्न सकिन्छ, पुरै गर्न सकिँदैन तर केही हदसम्म गर्न सकिन्छ, त्यो भनेको अर्धनियन्त्रित टनल भन्छौँ है। यो फोटोबाट चिन्नु बुझ्नुभयो नि हो, त्यही हाम्रो बाँसको प्लास्टिक घरभित्र यदि हामीले के गर्यौँ भन्दाखेरि वरिपरि सेतो जाली हालिदिउँ र माथिपट्टि के गर्यौँ भन्दाखेरि ग्रिन नेट हाल्यौँ, ग्रिन सेड नेट भन्छौँ नि, ग्रिन सेड नेट भनेको त्यो छाया दिने के, माथिबाट यसरी हाल्छौँ नि छाया दिने सेड नेट हो त्यो, र वरिपरि के गर्यौँ भन्दाखेरि सेतो जाली हाल्यौँ भने त्यो हाम्रो कस्तो के हुन आयो, अर्धनियन्त्रित टनल हुन आयो। ल अब बुझ्दै जानुभयो, कुरो बुझ्नुभयो कि नै? अघि मैले सिर्फ के गरेको थिएँ, माथिबाट प्लास्टिक ओढाइदिएँ त्यो भनेको सामान्य भयो होइन, अब मैले के गरेँ वरिपरि जाली हालिदिएँ अनि माथि पनि जाली हालिदिएँ त्यो के भयो, अब अर्धनियन्त्रित भयो हो। अब के आउँछ भन्दाखेरि त्यसपछि भनेको पूर्ण नियन्त्रित भनेको सोफिस्टिकेटेड भन्छौँ नि, एकदमै हाइली कन्ट्रोल के अरे कम्प्लिटली कन्ट्रोल्डमा है, कन्ट्रोल्ड ग्रिन हाउस भन्छौँ, अर्थात् पूर्ण नियन्त्रित टनल भनेको यसमा चाहिँ हामीले के छ भन्दाखेरि हिउँदो बर्सात गर्मी भन्ने नै हुँदैन, हामीले चाह्यो भने गर्मीमा पनि जाडोमा फल्ने के गर्न सक्छौँ, फलाउन सक्छौँ, हामीले चाह्यो भने यो टनलभित्र के छ भन्दाखेरि के अरे जाडोमा पनि गर्मीमा गर्मी सिजनमा हुने तरकारी फलाउन सक्छौँ। त्यस्तो खाले बाहिरको मौसमी अवस्थासँग कुनै पनि सरोकार नभएको, जस्तो मौसममा पनि जस्तो खाले पनि के छ भन्दाखेरि बाली तरकारी बाली उत्पादन लिन सकिने त्यस्तो खाले टनललाई हामी के भन्छौँ, पूर्ण नियन्त्रित टनल। ल हेर्नुहोस् है, अब अघिकै त्यही बाँसको टनलभित्र हामीले यदि कुलिङ प्याड राखिदिउँ, हेर्नु है त्यही बाँसको टनलभित्र अब हामीले पङ्खा राखिदिउँ, कुलिङ प्याड राखिदिउँ, फुहारा दिने के गरिदिउँ भन्दाखेरि फोगरहरू राखिदिउँ भने अब अनि अर्को यदि अलिक बढी चिसो ठाउँमा छ भने हिटिङ प्याडहरू पनि राखिदिउँ भने त्यो अब हाम्रो के आयो भन्दाखेरि पूर्ण नियन्त्रित टनलमा गयो क्या। कुरो बुझ्नुभयो नि, बुझिराख्नु भएको छ कुरो? ल अब हामीले बुझ्नु पऱ्यो के त भन्दाखेरि त्यो फलामको टनल बनाउँदैमा ठुलो भयो नि होइन के हो त, फलामको टनल बनाउँदैमा ठुलो भयो त होइन के, फलामको टनल मात्र होइन हामीले कुन तरिकाले हाम्रो टनलभित्रको वातावरणलाई कन्ट्रोल गर्ने भन्ने कुरा ठुलो सरोकारको कुरा हो। फलामको टनल जिआईको टनल भनेको सरोकारको विषय होइन, बुझ्नुभयो? तपाईँको फलामको टनल जिआईको टनल भनेको धेरै लामो समयसम्म टिक्छ त्यो एउटा कुरा हो, तर बाँसका टनल यी भनेका थोरै समयसम्म टिक्छ त्यो एउटा कुरा हो। ल हेर्नुहोस् है, ल यता हेरौँ त बाँसबाट बनेका टनलहरू हेर्नुहोस्। यो म पहिला थाहा नगरपालिकामा काम गर्दाखेरिको त्यो क्षेत्रमा यसरी वरि सबै यो बाँसको टनल हो, यो भित्र गोलभेडा अनि भेडे खुर्सानी हो अकबरे अनि के छ भन्दाखेरि तपाईँको माछे खुर्सानी यस्तो लगाउने हेर्नु त यी पुरै होइन लबल लबल जमिनै देखिया छैन। यसरी यो बाँसको टनल भयो, त्यसपछि हेर्नु त यो जिआईको टनल भन्छ नि हामी, जिआईको टनल भने के हो त भन्दाखेरि तपाईँको त्यसमा खिया लाग्दैन हो, खिया लाग्दैन अनि हाम्रो जस्तो चाह्यो त्यस्तै के छ भन्दाखेरि बनोटमा बनाउन सकिन्छ भनेर यो जिआईको टनल हो, यो ग्याल्भनाइज्ड आइरन भन्छौँ हो जिआईको टनल।
यो भनेको धेरै समयसम्म टिक्ने हो बलियो हुन्छ, 15-20 वर्षसम्म पनि टिक्छ भन्ने हो। तर फेरि एउटा कुरा ख्याल गर्नुपऱ्यो के भन्दाखेरि, जस्तो मैले 200 माइक्रोनको प्लास्टिक बाँसको टनेलमा हाल्छु हो, त्यही 200 माइक्रोनको टनेल के अरे प्लास्टिक चाहिँ मैले जिआई टनेलमा हाल्छु भने त प्लास्टिक त उही प्रयोग गरेको हो नि त मैले, हो कि न भन्नु त। जिआईको टनेलको आयु 15-20 वर्ष हुन्छ भन्नुको मतलब त्यो के छ भन्दाखेरि त्यो खोक्रोको आयु हो के, त्यो प्लास्टिकै च्यातिन्न होइन, टनेलमा पाल पर्दैन, टनेलै भत्किन्न भन्न खोजे होइन, कुरो बुझ्नुभयो नि, कुरो बुझ्नुभयो कि नि, होइन त्यो तपाईँले बुझ्नु पर्यो, त्यो जालीको होइन आयु 15-20 वर्ष हो। ल अब अर्को हेर्नुहोस् त, यो यसरी वरिपरि छ नि, यसलाई भन्छ नेट हाउस। यो भने के नेट हाउस हो, यो नेट हाउस भनेको चाहिँ कस्तो हो भन्दाखेरि, यो यसबाट चाहिँ कम मात्रामा अर्थात् कि बाहिर एकदमै बढी के छ त भन्दाखेरि घाम लाग्छ भने यो नेट हाउसभित्र चाहिँ अलिकति कम घाम छिर्छ हो, बढी चर्को घाम हुने ठाउँमा यसरी नेट हाउस बनाएर हामीले के गर्न सक्छौँ भन्दाखेरि भित्र बेर्न उमार्न सक्छौँ, कुरो बुझ्नुभयो हो। अब के छ भन्दाखेरि बाहिर एकदमै मुसलधारे पानी परेछ तर हामीले पुरै पानी छेक्न छैन, केही पानी जाओस्, अलिअलि पानी छेकियोस्, केही पानी छिरोस् हो, र भित्रको पनि के छ त भन्दाखेरि तापक्रम चाहिँ ल ल ल भित्रको तापक्रम पनि मिलोस् भन्ने हिसाबले गरियो भने त्यो भनेको नेट हाउस। नेट हाउस भनेको खेती गर्नको लागि प्रयोग गरिँदैन, तपाईँले बुझ्नु पर्यो है, नेट हाउस भनेको के को लागि प्रयोग गरिँदैन, खेतीको लागि होइन, के को लागि मात्र हो, बेर्ना उमार्नलाई, बेर्ना जमाउनुको लागि मात्र, एक्ज्याक्टली नर्सरीको लागि मात्र होइन। सरले त यो ग्रिन नेट हालेर पनि खेती गर्न सकिन्छ भनेर सिकाउनु भएको छ भनेर भोलि टमाटर चाहिँ नेट हाउसभित्र गर्नु होला है, त्यो के भयो, त्यो मिस्टेक हो। ओके अर्को छ यो नेचुरल्ली भेन्टिलेटेड के भन्छ भन्दाखेरि ग्रिन हाउस भन्छौँ। नेचुरल्ली भेन्टिलेटेड ग्रिन हाउस भनेको कस्तो भन्दाखेरि हेर्नु है, तपाईँ हामीले पनि के बुझ्नुपर्छ भन्दाखेरि, जस्तो कि हामी अब घाम लाग्यो, घाम लागेको बेलामा के हुन्छ भन्दाखेरि हाम्रो माटोमा त के हुन्छ के अरे च्याचिस्यान हुन्छ हो, घाम लागेको बेलामा माटो तातिन्छ, माटो तातिएपछि त्यहाँबाट के निस्किन्छ, बाफ निस्किन्छ, बाफ निस्किँदाखेरि के हुन्छ, तातो भएपछि जब हावा तातो हुन्छ त्यतिखेर हावा हलुका हुन्छ, हलुका भएपछि कहाँ जान्छ, माथि जान्छ, चिसो हावा कहाँ रहन्छ, तल रहन्छ, भनेपछि चिसो हावा तल रहन्छ, तातो हावा माथि जान्छ, अनि तातो हावा माथि गएको बेलामा यदि हाम्रो के भन्दाखेरि त्यो तातो हावा हामीले के गर्न सकियो भन्दाखेरि बाहिर पठाउन सकियो भने त हाम्रो टनेलभित्रको तापक्रम त के हुने भयो, एकनासको रहिराख्ने भयो नि त, हो कि होइन भन्नु त। तपाईँ हाम्रो टनेल किन तातिन्छ, वरिपरि जालीले बेरिदिनुहुन्छ अनि हावा खेल्ने ठाउँ हुँदैन, हो कि होइन भन्नु त। तपाईँ हाम्रो टनेल किन तातिन्छ भन्दाखेरि तपाईँले के अरे टनेल माथि प्लास्टिक राखिदिनु भयो अनि वरिपरिबाट के अरे कुखुरा सुखुरा छिर्यो भनेर वरिपरि जालीले बेरिदिनुहुन्छ अनि के हुन्छ भन्दाखेरि हावा खेल्ने ठाउँै हुँदैन, अनि त्यसपछि के हुन थाल्छ, भित्र तातो हावा मात्र जम्मा हुन्छ, त्यो तातो हावा बाहिर निस्किने के पाउँदैन, ठाउँ पाउँदैन हो। यसरी बनाएको टनेलमा हेर्नु त, माथिबाट यसरी हेर्नु त, त्यहाँ हेरी त्यो हेर्नु त, हेरी यो भागमा के हुन्छ, जाली हुन्छ हो, त्यो भागमा भएको जालीले गर्दाखेरि के हुन्छ त, त्यो तातो हावा त माथि जान्छ अनि त्यो बाहिर निस्किन सक्ने भयो क्या हो। अब तपाईँले यतिको हाइटमा आएर यो भेन्टिलेटेड ग्रिन हाउस बनाउनुहुन्छ भने तपाईँ मूर्ख हो फेरि, किन भन्दाखेरि यहाँ त त्यति गर्मी नै हुँदैन, हो कि न भन्नु त। चापकोटमा पो मैले यस्तो खाले ग्रिन हाउस बनाउने हो त, अहिले पञ्चमुलको डाँडोमा आएर मैले यस्तो खाले ग्रिन हाउस बनाउने हो त, हो त होइन हो। तपाईँले त्यही भएर ग्रिन हाउस बनाउने
कुनै के छ भन्दाखेरि ठेकेदार हुनसक्छ, कुनै कम्पनी हुनसक्छ, उसँग कुरा गर्दाखेरि मेरो यति भौगोलिक हाइटमा छ, हो यति हाइटमा छ, वार्षिक रूपमा यति तापक्रम रहिरहेको, हो जाडोमा यतिसम्म तापक्रम हुन्छ, गर्मीमा यतिसम्म तापक्रम हुन्छ भन्ने आधारमा बल्ल ग्रिन के गर्नु पऱ्यो, तपाईँले टनेल बनाउनु पऱ्यो के, ग्रिन हाउस बनाउनु पऱ्यो। त्यत्तिकै अन्धाधुन्ध ग्रिन हाउस बनाएर भएन। तराई के अरे चापकोट गएको बेलामा यस्तो ग्रिन हाउस देख्यो, ओहो मलाई मन पर्यो भनेर आउने, अनि पञ्चमुलको डाँडामा यस्तो बनायो, जाडोमा भित्र कति चिसो हुन्छ, बुझ्नुभयो कुरो? ल अब हेर्नुहोस्, यसरी डोम आकारको भन्छ। डोम आकारको भनेको सर्लकै कि हो, यसरी अङ्ग्रेजीको सीको आकारमा छ, हो अङ्ग्रेजीको सी आकारमा डोम भन्छौँ, हो यस्तो के हुन्छ भन्दाखेरि सामान्य रूपमा बढी हिउँ पर्ने ठाउँहरू हुन्छ नि, हो हिउँ पर्ने ठाउँहरूतिर चाहिँ यसरी यस्तो खाले ग्रिन हाउस बनाएको पाइन्छ। कुरो बुझ्नुभयो? हो जस्तो म पहिला के थियो भन्दाखेरि थाहा नगरपालिकामा थिएँ, हो थाहा नगरपालिकामा हुँदाखेरि त्यो दामन अनि त्यसपछि सिम भन्ज्याङको जाडोमा त त्यहाँ हिउँ पर्थ्यो, अनि त्यतातिर के छ भन्दाखेरि त्यो भित्र चाहिँ नर्सरी काउली बन्दाका नर्सरी जुन व्यवसायीहरू थिए उनीहरूले यस्तो प्रकारको ग्रिन हाउस बनाउँथे कि। कुरो बुझ्नुभयो? ल ल अब हेर्नुहोस् त, अब त्यसपछि आउँछ हाइटेक, हो अब कुरा आउँछ हाइटेक भन्छौँ नि हामी जिल्लै, अब के अरे बाँसको बाहेक अरूलाई त हाम्रो के चलन छ, हाइटेक भनिदिने चलन छ, त्यो होइन। हेर्नु त हाइटेक भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको त्यो भित्रको तापक्रम, त्यो भित्रको प्रत्येक तापक्रम भयो, आर्द्रता भयो, हो चिस्यान भयो, हरेक चिज तपाईँको यदि नियन्त्रणमा छ भने त्यसलाई भन्छौँ हामी के हाइटेक। हाइटेक भनेको छ अनि पानीले उतै बाहिरबाट के छ भन्दाखेरि कुलो कटाएर पानीभित्र हाल्दैछ, त्यो हाइटेक भयो? हाइटेकमा त थुपा सिँचाइ हुनु पऱ्यो कि भित्र, होइन हाइटेक भनिसकेपछि भित्र फोगर हुनु पऱ्यो, फुहारा जानु पऱ्यो। कुरो बुझ्नुभयो कि नि? ल हेर्नुहोस्, ल अब कस्तो कस्तो टनेल हुँदो रहेछ थाहा पाइयो, बुझियो? कसैलाई केही छ यहाँसम्म सोध्नुपर्ने? ल अब ल अब हेर्नुहोस्, अब यो कुरा अब आउँछ, अब हेर्दै जानु तपाईँले यो सबै प्रश्नको जवाब अब पाउँदै जानुहुन्छ। हेर्नुहोस् हेर्नु है, प्लास्टिक घर बनाउनको लागि उपयुक्त ठाउँ कस्तो भनेर भनेको छ, भन्न मतलब कहाँ बनाउने त टनेल है, कस्तो ठाउँमा बनाउने के टनेल भन्ने कुरा। हेर्नु पहिलो कुरा के हो त भन्दाखेरि टनेल बनाउँदाखेरि हामीले ख्याल गर्नुपर्ने भनेको प्रकाश पर्ने ठाउँ हुनु पऱ्यो, घाम पर्नु पऱ्यो, हावाको सञ्चार हुनु पऱ्यो, हो तिनतिरबाट छेकिया छ, एकतिर मात्र खुला छ जग्गा, अनि त्यो त्यो ठाउँमा लगेर तपाईँले टनेल बनाइदिनु भयो भने त्यो भित्र भएका बिरुवाहरू कहिले पनि सप्रिन्नन्, बुझ्नुभयो? हो टनेलको के अरे तपाईँले टनेल बनाउने भनेको क्षेत्रको ठाउँ साइडमा के छ, ठुलो रुख छ, ठुलो पिपलको रुख छ, अनि त्यो तपाईँले काट्ने होइन, अनि त्यसको छाहारी चाहिँ के हुन्छ भन्दाखेरि पर्छ, अनि त्यस्तो ठाउँभित्र तपाईँले टनेल त्यहाँ त्यो ठाउँमा टनेल बनाउनु भयो भने कहिले पनि के हुँदैन, राम्रो हुँदैन। तपाईँले टनेल बनाउने भनेको ठाउँमा के हुनु पऱ्यो, घाम पर्नु पऱ्यो, कम्तीमा पनि 6 घन्टा त घाम पर्नु पऱ्यो के, कम्तीमा पनि 6 घन्टा घाम पर्नु पऱ्यो। अब यहाँनिर सुन्नुहोस् है, तपाईँहरूले कसैले पनि मल के गर्नु भएन अबदेखि भन्दाखेरि घाम पर्छ भन्ने कुरा चाहिँ मेरो 12 बजेपछिको मेरो टनेलभित्र घाम छिर्छ भन्नुभयो भने तपाईँ जस्तो मूर्ख महामूर्ख कोही पनि होइन। किन भन्दाखेरि 12 बजेपछिको घाममा त तपाईँको बिरुवाले प्रकाश संश्लेषण गर्ने जुन के भन्छ भन्दाखेरि खाना बनाउने भन्छौँ नि हामी फोटोसिन्थेसिस,
त्यो प्रक्रिया कम हुने र बिरुवाको सास फेर्ने अर्थात् कि रेस्पिरेसन भन्छौँ त्यो प्रक्रिया बढी हुने हुन्छ। भन्नाले उसले खाना बनाउने भन्दा उसले खाना प्रयोग गर्ने दर बढी हुँदाखेरि त तपाईँको बिरुवा राम्रो हुन्छ त हुन्छ हुँदैन। भन्नु मतलब के बिहानको घाम के बिहानको घाम पर्ने ठाउँमा यदि हामीले टनेल बनाइयो भने के हुने रहेछ त बढी उपयुक्त हुने रहेछ। कुरो बुझ्नुभयो ल अब हेर्नुहोस् सिँचाइको सुविधा हुनु पऱ्यो हो सिँचाइको सुविधा हुनु पऱ्यो। अर्को कुरा है टनेल बनाउने भन्दैमा के हुनु भएन भन्दाखेरि ठ्याक्कै यस्तो यस्तो पुरै के छ भन्दाखेरि त्यो ऊ जस्तो के कुनै सोली जस्तो छ होइन कुनै बनाउँदा बनाउँदै गोलै भइसकेको छ हो कुनै के छ भन्दाखेरि लामो नै लामो छ त्यस्तो बनाएर भएन। टनेल के हुनुपर्छ भन्दाखेरि सकभर सकभर टनेल चाहिँ यदि हामीले बाँसको साना साना टनेल बनाउने हो बाँसको टनेलहरू त तपाईँले धेरै चौडाइ बनाउनु भयो भने त्यो के हुँदैन थाम्दैन किन भोलि त पानी पर्छ हो पानी परिसकेपछि तपाईँको त्यो बाँसले चाहिँ धेरै पानीको केलाई भोल्युमलाई चाहिँ के गर्न सक्दैन वेटलाई थाम्न सक्दैन अनि तपाईँको टनेल दब्न सक्छ बुझ्नुभयो नि हो त्यस्तो ठाउँमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि एकदमै बढी चौडाइका टनेलहरू बनाउने होइन त्यस्तो ठाउँमा भनेको 3-4 मिटर चौडाइको बढीमा बढी बनाउनु पऱ्यो भने 5 मिटरसम्म मात्र चौडाइको टनेल बनाउने हो त्यो पनि कस्तो फलामको भयो भने बाँसको टनेलहरू त 2 मिटरदेखि स्टार्ट भएर 2 मिटर भने कति 6 फिटदेखि स्टार्ट भएर 4 मिटर 4.5 मिटरसम्मको मात्र बनाउने कुरो बुझ्नुभयो है ल अब हेर्नुहोस् ल बाँकी कुरा मैले भनिसकेँ। अर्को भिरालो ठाउँमा जस्तो हेर्नु है तपाईँको टनेल बनाउनुहुन्छ अनि भिरालो ठाउँमा जस्तो जग्गाको भिरालोपन छ त्यस्तै टनेल बनाउनु भयो भने त्यतिखेर पनि तपाईँलाई के लाग्छ घाटा लाग्छ। हेर्नु है भिरालो ठाउँमा एउटा कुरा पानी ओढिँदैन हो तर फेरि भिरालो ठाउँमा थोपा सिँचाइ दिएर थोपा सिँचाइ प्रविधिबाट यदि तपाईँले टनेल बनाएर खेती गर्नुहुन्छ भने त्यो फेरि एकदमै उपयुक्त। जस्तो कि मेरो भिरालो जग्गा छ मैले टनेल बनाएँ हो र टनेलभित्र मैले के अकबरै लगाएँ भने मैले के छ भन्दाखेरि भिरालो जग्गाको माथिपट्टि हाइटमा एउटा टनेल के अरे ट्याङ्की राखिदिन्छु अनि भिरालोपनमा भएपछि त मैले ट्याङ्कीबाट मोटर जोड्नै पर्दैन क्या त्यो भिरालोपनका कारणले गर्दाखेरि नै मेरो पानी के हुन्छ भन्दाखेरि ट्याङ्कीबाट सिधै टनेलमा पुर्याउन सक्छु किन भन्दाखेरि भिरालोपनको कारणले गर्दाखेरि कुरो बुझ्नुभयो। तर त्यही कुरा समथर जग्गामा भयो भने के हुनु पऱ्यो त मैले मोटर प्रयोग गर्नुपर्ने हुन्छ थोपा सिँचाइ गर्नु पऱ्यो भने है भिरालो जग्गाको पनि फाइदा छ कसरी त्यसलाई प्रयोग गर्ने भन्ने कुरा भयो। हेर्नु है अर्को ठुलो एउटै टनेल बनाउने भन्दा नि के गर्ने भन्दाखेरि साना साना धेरै टनेल बनाउनु चाहिँ फाइदाजनक हुन्छ यदि साधारण बाँसका टनेल बनाउने हो भने हो र यदि के छ भन्दाखेरि हाइटेक टनेल बनाउने हो भने हाइटेक भन्नाले भित्र पङ्खा भएको भित्र कुलिङ प्याड अर्थात् कि एसी भएको हो भित्र फोगर छ हो फुहारा दिने मेसिनहरू छन् हो भित्र थोपा सिँचाइ छ भने त्यस्तो अवस्थामा ठुलो टनेल बनाउने हो। नत्र भने तपाईँले टनेलको साइज ठुलो बनाउनु भयो भने कस्तो हुन्छ भन्दाखेरि सुन्नु है तपाईँले टनेलको साइज ठुलो बनाउनु भयो भने कस्तो हुन्छ भन्दाखेरि हावा चल्छ हावा चल्दा चल्दै हावा जति के हुने हो भन्दाखेरि बिचमा आएर बिचसम्म मात्र पुग्छ यताबाट हावा खेलेको उताबाट निस्किन सक्दैन क्या अनि त्यो बिचैमा मात्र तातो हावाहरू र के छ भन्दाखेरि ती ओसिला हावाहरू रुमालिनाले गर्दाखेरि तपाईँको बोटमा जहिल्यै पनि रोग लाग्छ। तपाईँ हाम्रो टनेलमा बाँसको टनेलमा लगाइराखेको टमाटरको बिरुवा त्यो 81 ओइलाएर आउँछ नि किन भन्दाखेरि त्यो टनेलभित्र कहिले पनि गएर ख्याल गर्नुभएको छ सुक्खा टनेलमा झ्याप्पै बोट ओइल आउँदैन त्यसरी तर अलि ओस बढी भएको टनेल छ भने त्यहाँ के हुन्छ भन्दाखेरि बिरुवा हेर्नु त डडुवा लाएर ठाउँको ठाउँ ओइलाइदिन्छ हो कि न भन्नु त त्यही अलि बढी ओस भएको टनेलमा हेर्नुभयो भने व्हाइट फ्लाइले रातारात बिरुवा खाइदिन्छ हो
त्यही टनेलमा हेर्नुभयो भने टुटा त्यो लिफ माइनर भन्छौ नि, पात खन्ने किरा, पात कोर्ने किरा भन्छौ नि, हो सेतै बनाइदिन्छ सबै, हो कि न भन्नु त? ल त्यो कुरा ख्याल गर्नु पऱ्यो। ल हेर्नुहोस् है, अब अर्को कुरा छ यहाँ हेर्नुहोस्। हामीले कतिको उचाइमा हाम्रो जग्गा छ भने कति उचाइको टनल बनाउने भन्ने कुराको यहाँ मैले जानकारी दिएको छु। हेर्नु त, ल हाम्रो यो पञ्चमूल क्षेत्र कतिको उचाइमा छ? यो कति उचाइमा छ? 1200 मिटर। ल 1200, त्यो तल्लो भाग 1200 देखि लिएर 1600 को हाराहारीमा होला। भनेपछि त हाम्रो त हेर यो क्षेत्र हो कि न, यो हो कि न, हेर्नु त यो भाग होइन, हो यो भाग होइन, हो भने हाम्रो लागि उपयुक्त टनल भनेको 3.6 मिटरको धुरी खाँबो है, 3.6 मिटरको धुरी खाँबो भनेको बिचको खाँबो यसरी, हेर्नु त यसरी बिचको खाँबो कतिको 3.6 मिटर हो, र साइडको खाँबो कति, साइडको खाँबो कति 2.5 मिटर होइन त, भन्नु मतलब साइडको खाँबोको ठ्याक्कै 1.5 गुणा हाम्रो के हुनुपर्ने रहेछ बिचको खाँबोको हाइट लगभग। हेर्नु त, ख्याल गर्नु त है। ल अब तपाईँले बनाउँदाखेरि टनेलको हाइट कति बनाउनु पर्ने भयो त, लगभग 3.5 मिटर, कति रे 3.5 मिटर, याद राख्नु टनेलको हाइट कट हाइट भनेको कति हुनु पर्यो 3.5 मिटर। कसको प्रश्न थियो नि अघि, कत्रो उचाइको बनाउने भनेर, कत्रो रे 3.5 मिटर, हजुर कहाँ 7-8 सुन्नु, 3.5 मिटर भनेको करिबन करिबन 11-12 फिट हो, 3.5 मिटर भनेको करिबन करिबन 11-12 फिट हो है, हो 2.5 मिटर भनेको करिबन करिबन 8 फिट, करिबन करिबन 8 फिट, साइडको खाँबो कति 8 फिट, बिचको खाँबो कति 11-12 फिट, क्लियर भयो, क्लियर भयो हजुरहरूलाई? ल ल अब जाउँ है, ए यो यो एकछिन, यसपछि एकछिन पछि जाउँ है, नमस्ते नमस्ते नमस्ते। ल हजुर गुरु सर निस्किसक्नु भयो हजुर, अघि भर्खरै निस्किनु भएको 15 मिनटमा जति भयो होला, ए ल ल हुन्छ हस् हस् ल राखिरहनु है। ल अहिलेसम्म तपाईँ बुझिराख्नु भएको छ, अल्छी त लाग्छैन नि, लाग्छैन, ल ल ठिक छ, ल हेर्नुहोस् है, हामीले अब अहिले कसरी बनाउने टनल भन्ने छ नि, हो त्यसको अझै कुरा आउँछ, यहाँ मैले चित्रसहित देखाउँछु अहिले ठ्याक्कै है, त्यसपछि फेरि आज गएर भोलिदेखि टनल बनाउन थाल्नु होला, भोलि साँझदेखि है, अँ बिर्सिन्छ नि त फेरि, होइन फेरि बिर्सिन्छ नि। ल हेर्नुहोस्, कहाँ बनाउने टनल भन्ने कुराको प्रश्न आयो, उत्तर आयो, यसको आयो है, हो अब किन बनाउने टनल भन्नेको कुराको उत्तर आयो, आयो हो, कस्तो बनाउने टनल भनेको कति उचाइका टनलहरू हो, तर हो कसरी बनाउने भन्ने कुरा आएको छैन, हो यो अलि पछि आउँछ। अब के गर्ने, कसरी व्यवस्था, टनलभित्र के कस्ता कुराहरू हुन्छन्, के कस्ता के छन् भन्दाखेरि कारक तत्त्वहरू छन् जसले तपाईँ हाम्रो लगाएको बालीको उत्पादनलाई के गर्छ भन्दाखेरि
त्यसले असर पार्छ। हेर्नुहोस् है, पहिलो कुरा भनेको के हो? प्रकाश। हेर्नुहोस्, टनेलमा पहिलो कुरा भनेको के हो? प्रकाश। तपाईँ हामीले टनेल बनाउँछौँ, तर त्यो टनेल के हुन्छ भन्दाखेरि एक डेढ वर्षपछि पुरै माथिको प्लास्टिक सबै के हुन्छ? कालो हुन्छ। अनि त्यो भित्र लाइटै नछिरेपछि तपाईँको के हुन्छ भन्दाखेरि त्यो भित्र लगाएका जति पनि बोट छन् त्यो बोटको हाइट चाहिँ तन्किन्छ, तर लुलो हुन्छ बोट। बोट कस्तो हुन्छ? लुलो हुन्छ तर अग्लो हुन्छ। बुझ्नुभयो है? तपाईँले के गर्नुभयो भन्दाखेरि प्लास्टिक सफा गर्नु भएन, तपाईँको प्लास्टिक कालो भयो हो, त्यो भित्र लाइट छिर्दैन मजाले भने के हुन्छ भन्दाखेरि त्यो भित्र लगाएको जति पनि बोटहरू छन् सबै के हुन्छन् त? तन्किन्छन्। अर्थात् कि लुला हुन्छन् तर अग्ला हुन्छन्। अनि त्यस्तो बोटको के हुन्छ भन्दाखेरि त्यो हामीले गाउँघरतिर अब भन्छौँ नि के हुन्छ, लिङरिङ अग्लो मान्छे हुन्छ नि त्यसको ढाड बाङ्गो हुने समस्या आउँछ, ढाड दुख्ने हो, हो कि होइन भन्नु त? हो, ठ्याक्कै बिरुवाको पनि ढाड दुख्ने समस्या आउँछ। अर्थात् कि बिरुवा पनि भाँचिने समस्या आउँछ। बुझ्नुभयो? बिरुवा पनि के हुन्छ? भाँचिने समस्या आउँछ हो, अडिन सक्दैन बिरुवा। अर्को कुरा के हुन्छ भन्दाखेरि तपाईँको त्यस्तो बिरुवामा राम्ररी के हुँदैन भन्दाखेरि खाना बन्न सक्दैन हो, त्यस्तो बिरुवामा रोग प्रतिरोधक क्षमता हुँदैन हो, त्यस्तो बिरुवामा बढी के हुन्छ? रोग लाग्छ। तपाईँले एउटा कुरा ख्याल गर्नुहोस्, यदि तपाईँको टनेलको प्रत्येक पातमा मजाले घाम पुग्छ भने त्यस्तो ठाउँमा, त्यस्तो टनेलमा खासै डडुवा लागेको देखिँदैन कि। ख्याल गर्नुभएको छ कहिले? डडुवा लाग्ने क्षेत्रहरू कस्तो हुन्छ भन्दाखेरि जहाँनिर के छ उस घामै लाग्दैन हो, त्यस्तो ठाउँमा के हुन्छ? बढी डडुवा लाग्ने, बढी किरा लाग्ने समस्या हुन्छ। कुरो बुझ्नुभयो नि हो? ल, यो कुरा बुझ्यो है? ल, अब अर्को कुरा रहन्छ तापक्रम है। तापक्रमको कुरा गर्दाखेरि जहिले पनि के ख्याल गर्नु पर्यो भन्दाखेरि, जस्तो म एउटा मान्छे हो, हो हाम्रो के भन्छ भन्दाखेरि मान्छेको ह्युमन टेम्परेचर, अर्थात् कि मान्छेको लाई भनेको तपाईँको 98.6 डिग्री फरेनहाइट के हुन्छ भन्दाखेरि हाम्रो तापक्रम हुन्छ अरे कि, एभरेज एभरेज तापक्रम। भने बिरुवाको पनि के हुन्छ भन्दा, हामी के हुन्छ भन्दाखेरि 101 ज्वरो पुग्यो भने आत्तिन्छौँ हो कि होइन? बिरुवा आएर कहिले तपाईँलाई बिरुवाले निधार छाम्न लाछ? नाडी छाम्दिनु त मेरो भनेर भनेको छ बिरुवालाई कहिले भनेछ? बिरुवाको तापक्रम कति छ भनेर तपाईँले अहिलेसम्म हेर्नु भएको छ? छाम्नु भएको छ? छाम्नु भएको छ? अनि टनेलभित्र किन तापक्रम बढाएको त फेरि? त्यो बिरुवालाई पनि फुत्त उठेर बाहिर निस्क्यौँ कि जस्तो हुन्थ्यो होला, हुन्छ कि हुँदैन भन्नु त? तपाईँले दिउँसोमा घामको लागेर घाम बढी भएर टनेलभित्र छिरेर काम गर्न नसक्ने होइन, त्यो बिरुवा बिचरा त्यो टनेलभित्र चाहिँ बसिराख्छ हो कि होइन भन्नु त? त्यो बिरुवालाई नै गाह्रो हुँदैन? त्यो ख्याल गर्नुभयो कहिले? हो, अब यो चिज पनि ख्याल गर्नु पऱ्यो कि हामीले। बुझ्नुभयो नि? हामीले के बुझ्नु पर्यो भन्दाखेरि सामान्यतः हामीले चिसो मौसममा लगाउने बाली भयो भने अर्कै कुरा हो, नत्र भने एभरेजमा अर्थात् कि औसतमा हेर्ने हो भने धेरै जसो तरकारी बालीहरूमा के हुन्छ भन्दाखेरि 10 डिग्री सेल्सियस अर्थात् कि 10 डिग्रीभन्दा कम तापक्रम भयो भने त्यो बोटको वृद्धि विकास कम हुन जान्छ, र 30 डिग्रीभन्दा माथि भयो भने पनि त्यसको वृद्धि विकास कम हुन जान्छ। अब एउटा कुरा ख्याल गर्नुहोस् है, यदि के भयो भन्दाखेरि कम के अरे बढी तापक्रम भयो भने तपाईँको बिरुवामा छिटो फुल फुल्न थाल्छ, तर सबै फुल झर्छ। बुझ्नुभयो? तापक्रम बढी भयो भने के हुन्छ? बिरुवा आत्तिएर छिटो फुल्न थाल्छ हो, भनेको स्ट्रेसमा आउँछ नि त, अनि छिटो फुल्न थाल्छ र सबै फुलहरू के हुन्छ? खस्न थाल्छ। कुरो बुझ्नुभयो हो? भने त्यो टमाटरमा फुल खस्ने समस्या पनि एउटा कारण के हो? यो तापक्रमको। बुझ्नुभयो है? अनि कम तापक्रम भयो भने बिरुवा के हुन्छ? ठिउरिने हुन्छ,
बढ्न सक्दैन हो, त्यो समस्या पनि आउँछ। ल हो, अब यो हेर्नुहोस् सुन्नुहोस् सुन्नुहोस् होइन, हामीले तापक्रमको के अरे त्यो बिरुवाको तापक्रम भनेको हामीले केही पनि गर्न भन्नाले बिरुवा वरिपरिको तापक्रम भनेको त सामान्य रूपमा यदि सम्भव भएमा जाली हाल्ने अर्थात् कि सेड नेट हाल्ने के हरियो जाली भन्छ नि सेड नेट हाल्ने हरियो जाली हाल्ने, बढी घाम भयो भने के गर्ने त्यो जाली ठ्याक्क बन्द घाम बन्द के अरे बन्द गर्दैछ के हुन्छ शीतल हुन्छ बिरुवालाई, कुरो बुझ्नुभयो हो, त्यो शीतल भएपछि त अटोमेटिकली तापक्रम के भयो कम भयो। अर्को कुरा बिरुवालाई त्यो तापक्रमले त्यतिखेर बढी सताउँछ जतिखेर तपाईँको न त माटोमा चिस्यान छ न त बाहिर शीतल छ, हेर्नुहोस् त ख्याल गर्नु है, सुक्खा पनि बढी छ तातो पनि बढी भयो भने बिरुवालाई के भयो अब गाह्रो पर्न थाल्छ। तर पानी हामीले पर्याप्त चिस्यान त दिने, तर धेरै चिस्यान दियो भने के हुन्छ त्यो बढी भएको चिस्यान जति सबै के हुन्छ हावामा आर्द्रता बढाउँछ के हो, आर्द्रता बढाएपछि के हुन्छ भन्दाखेरि अब हाम्रो रोग किराको प्रकोप पनि बढी देखिन थाल्छ। त्यही भएर तपाईँले कतिको ख्याल गर्नुभएको छ होइन, तपाईँको टनेलभित्र झुक्किएर बाहिरको भल पानी छिर्यो भने अनि केही दुई चार दिनपछि बढी एकदमै घाम बढी भयो भने त्यतिखेर तपाईँको टमाटर भि गोलबेडा खुर्सानी के छन् त्यसमा रोग किरा बढी देखिन थाल्छ, बुझ्नुभयो, किन भन्दाखेरि किरालाई के किराको त्यो सक्रियता हुन्छ नि कतिखेर बढी हुन्छ भन्दाखेरि बढी तापक्रम भयो र बढी आर्द्रता भयो अर्थात् कि चिस्या त्यो हावामा चाहिँ अलि ओस बढी भयो भने त्यतिखेर बढी के हुन्छ किराहरू सक्रिय हुन्छन्, त्यतिखेर बढी ढुसीहरू सक्रिय हुन्छन्, कुरो बुझ्नुभयो। ल हजुर केलाई गर्न सकेन, यस्तो हुन्छ हेर्नुहोस् जस्तो कि तपाईँ हाम्रो ठाउँमा यहाँ भनेको त्यति विधि यो ठाउँ भनेको बेमौसमी खेतीको लागि राम्रो किन मानिन्छ भन्दाखेरि यहाँनिर अरू बेलामा चाहिँ हाम्रो टनेलभित्र तापक्रम बढाउनु पर्ने हुन्छ, यस्तै बेलामा चाहिँ तापक्रम बढाउनु पर्ने होइन कि हावाको सञ्चार मात्र व्यवस्थापन गर्न सकियो भने के हुँदैन भन्दाखेरि तापक्रमको समस्या आउँदैन, हावा खेल्नु पर्यो हजुर कस्तो गर्मी कति चिसो कति त्यो त त्यो एउटा पाइन्छ 750 देखि 1000 रुपियाँ पर्ने एउटा के हुन्छ भन्दाखेरि त्यसले रिलेटिभ ह्युमिडिटी र तापक्रम दुइटै नाप्ने है, त्यो एउटा यत्रो बक्सा जस्तो हुन्छ है व्हाइट कलरको अनि त्यो बक्सा हुन्छ त्यो राख्नुहोस् त्यसले त के गर्छ भन्दाखेरि ठ्याक्क तापक्रम दिन्छ हो, म्याक्सिमम टेम्परेचर कति मिनिमम टेम्परेचर कति रिलेटिभ ह्युमिडिटी कति हो त्यो कुराको सबैको रेकर्ड त्यहाँ देखाउँछ। तपाईँले ट्याक्क के गर्नु पर्यो भन्दाखेरि दिनमा विभिन्न टाइममा 6 देखि 7 पटकसम्म एक त्यसलाई के गर्ने रिडिङ लिने र 2-4 दिनको रिडिङको आधारमा अनि तपाईँले व्यवस्थापन प्रविधिलाई अप्नाउने हो, जस्तो अब त्यतिखेर फुहारा दिने हो कि होइन के अरे अलिकति सिँचाइ बढाउनु पऱ्यो कि होइन मैले सेड नेट हाल्नु पऱ्यो कि त्यो कुरा त्यसरी के गर्ने हो तपाईँले भन्दाखेरि मूल्याङ्कन गर्ने हो। होइन यस्तो हेर्नु त्यो अड्कल लाउन थालियो भने त होइन त्यो अड्कल लाउन थालियो भने के हुन्छ भन्दाखेरि त्यो कुरा के भयो भन्दाखेरि तपाईँ हामी धामी झाँक्री जस्तो व्यवहार गर्नु हो, बुझ्नुभयो नि, होइन होइन सुन्नु न तपाईँले त्यो अड्कल लाउने भनेको धामी झाँक्री जस्तो व्यवहार गर्ने हो, त्यो भने के हो भन्दाखेरि यसलाई यो लाग्यो त्यो लाग्यो भनेर हामीले अड्कल मात्र लाग्ने हो, हामीले त परीक्षण गर्नु पऱ्यो मापन गर्नु पऱ्यो त्यो त गर्नु पऱ्यो नि, अनि बल्ल त थाहा हुन्छ नि ओहो आज त चर्को घाम छ 35 डिग्री तापक्रम भयो भनेर भनेर हुन्छ,
त्यो भनेर मिल्छ त? मिल्दैन. त्यो रेकर्ड राख्नु पर्यो तपाईँले. त्यो मेसिन राख्नुहोस् होइन. एकै नासको टनेल छ भने दुई एउटा टनेलमा राख्दै हुन्छ. यदि फरक फरक हाइटमा टनेलहरू छ भने दुई तिनवटा ठाउँमा राखिदिनुहोस् भइहाल्छ. एकै नासको हुन्छ तापक्रम, तर एउटा अलिकति माथि हाइटमा छ, एउटा तलपट्टि छ भने. हजुर ए हुन्छ. ल ल ल ल ल ल एकछिन पक्नु है. ल अब अर्को कुरा सुन्नुहोस् है. अर्को कुरा के छ त भन्दाखेरि हावाको कुरा रहन्छ है. जस्तो के हुन्छ भन्दाखेरि बढी चिसो हुने ठाउँहरूमा चाहिँ तपाईँको बिरुवाले कार्बन डाइअक्साइड निकाल्ने रेट पनि स्लो हुन्छ. त्यो कारणले गर्दाखेरि टनेलभित्र चाहिँ त्यो बिरुवालाई अक्सिजनको कमी हुने, हावा प्रसार भएन भन्ने समस्याहरू त्यति विधि आउँदैन. तर हाम्रो ज अलिकति बढी घाम लाग्यो, बढी गर्मी भयो भने त्यो केसमा के हुन्छ भन्दाखेरि बिरुवाले पनि सास फेर्छ नि हो. बिरुवाले पनि सास फेर्छ. त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँको त्यहाँ बढी कार्बन डाइअक्साइड जम्मा हुन थाल्छ, तापक्रम झनै बढ्न थाल्छ. बुझ्नुभयो? अब बिरुवा निसासिन्छ. त्यही भएर यदि हामीले अघि गुरु सरले पनि कुरा गर्नुभएको थियो नि, बुमोज बनाउँदाखेरि दिउँसोमा खोलिदिने भनेर. किन भन्दाखेरि दिउँसोमा के हुन्छ, तापक्रम बढी हुन्छ हो. तापक्रम बढी हुँदाखेरि त बिरुवा निसासिन्छ नि. एउटा त घाम पाउनको लागि त भइहाल्यो, अर्को के पनि हो भन्दाखेरि त्यो बिरुवा निसासिन्छ भनेर पनि हो. कुरो बुझ्नुभयो हो. त्यसको लागि हामीले के बुझ्नु पर्यो भन्दाखेरि, हेर्नु है, सुन्नु है, राम्ररी सुन्नुहोस्। जस्तो तपाईँले के गर्नुभएको छ भन्दाखेरि पानी पनि दिइराख्नु भएको छ हो, पानी पनि दिइराख्नु भएको छ, पानी पनि प्रशस्त छ बिरुवालाई. तर पनि बिरुवा के छ भन्दाखेरि त्यो ओइलाइराख्ने समस्या छ. भन्नु मतलब कि बिरुवा वरिपरिको वातावरणीय जुन तापक्रम छ त्यो बढी छ भन्ने चाहिँ तपाईँले के गर्नु पऱ्यो, बुझ्नु पऱ्यो. त्यसको लागि कसरी गर्ने? अब हामीले हावाको सञ्चार के गर्नु पऱ्यो, खोलिदिनु पऱ्यो. अर्थात् कि हामीले जाली राखेका छौँ भने जाली उठाइदिनु पऱ्यो. बुझ्नुभयो है? अब के छ भन्दाखेरि बढी घाम भएर हो भने सेड नेट हालिदिनु पऱ्यो. हजुर, कुरो बुझ्नुभयो? ल हजुर. बेर्नामा सुन्नुहोस् है, यस्तो हुन्छ. जस्तो कि तपाईँ हाम्रो त्यो हुन्छ नि के अरे ड्याङ हुन्छ नि, हजारीले पानी हाल्दाखेरि यदि पानी पथारिन्छ भने त्यस्तो अवस्थामा हजारीभन्दा पनि हाम्रो स्प्रे ट्याङ्की हुन्छ नि, स्प्रे ट्याङ्कीमा पानी भर्ने सर के गर्ने भन्दाखेरि फुहाराबाट त्यो सानो मसिनो फुहारा आउँछ नि त्यसरी पानी दिने. त्यो दिनुभयो भने के हुँदैन भन्दाखेरि माटोलाई पथार्दैन अनि के भन्छ भन्दाखेरि त्यो बिउ पनि यताउता जाँदैन कि त्यसरी गर्नुभयो भने. तर हजारीले खलल्ल पानी हालिदिनु भयो भने माटो के हुन्छ भन्दाखेरि त्यो बिउ उम्रिनुभन्दा माथिको माटो के हुन्छ, टाइट हुन जान्छ. किन? एकपटक हिलो भयो त्यो माटो, फेरि अनि घाम पऱ्यो सुक्यो भनेपछि त्यो माटो के भयो, अब त दब्छ, अब टाइट हुन्छ हो कि होइन हो. अनि बिउ के हुन सक्दैन, उम्रिन सक्दैन. ठुलो बिरुवाको लागि त मिल्यो, तर सानो बिरुवा मसिनो बिरुवामा चाहिँ के हुनुपर्छ भन्दाखेरि यो ल अब हामी जान्छौँ, अब हामी मिस्त्री बन्न जान्छौँ है. म अब के छ भन्दाखेरि सुन्नुहोस् है, म तपाईँले एकदमै बेसिक कुरा मात्र सिकाउँछु
है एकदम बेसिक, किन भन्दाखेरि सबैले टनल बनाउन जान्नुभयो भने भोलि फेरि यो यो के अरे यो वडामा कसले चाहिँ टनल बनाइराख्नु भएको छ उहाँको फेरि जागिर धराप्नु पर्छ होइन। हामीले जस्ट के हो भन्दाखेरि बनाइराखेको टनल ठिक छ कि छैन हो र बनाउने प्रक्रिया के रहेछ भनेर थाहा पाउने सामान्य है। ल हेर्नुहोस् पहिलो के छ त भन्दाखेरि यसरी हेर्नु है, हामीले टनल बनाउँदाखेरि जहिले पनि के हुन्छ भन्दाखेरि पहिलो कुरा हाम्रो जग्गाको चार कुना हेर्नु पऱ्यो। कुरो बुझ्नुभयो है, जग्गाको चार कुना हेर्ने, जग्गाको चार कुना हेरिसकेपछि हो जग्गाको चार कुना हेरिसकेपछि टनल बनाउँदा जहिले पनि ख्याल के गर्नुपर्छ भन्दाखेरि जुन साइड साँगुरो छ नि त्यो साँगुरो साइडमा पहिलो के चिन्ह लगाएर त्यहाँबाट फुकेको साइडमा त अलिकति माथि तल यता र उता भए पनि केही फरक पर्दैन नि टनल, तर तपाईँले फुकेको साइडमा यदि चिन्ह लगाउनु भयो भने साँगुरो साइडमा के हुन्छ अर्को गरामा गइदिन्छ टनलको पोल। ख्याल गर्नुभएको छ कि छैन हो, त्यही भएर जहिले पनि टनलको बनाउँदाखेरि स्टार्ट गर्नु पर्यो भने साँगुरो जग्गा छ भने त्यो साँगुरो जग्गाको पनि साँगुरो साइडबाट पहिलो चिन्ह लिनुपर्छ। कुरो बुझ्नुभयो ल, त्यसपछि हेर्नु त यसरी चार कुना मिलाउनु पर्यो हो। चार कुना मिलाउनको लागि सिद्धान्त थाहा छ, कसरी गर्नुहुन्छ चार कुना कसरी मिलाउनुहुन्छ हाम्रो? ल हेर्नु है, हाम्रो के छ भन्दाखेरि अब पढ्ने मान्छेहरूले चाहिँ पाइथागोरस थ्योरम के भन्छन्, तर अब जे जस्तो भए पनि तिन चार पाँचको सिद्धान्त छ के, तिन चार पाँच। कुरो बुझ्नुभयो, तिन चार पाँचको सिद्धान्त छ हो कि नभन्नु त हो, तिन चार पाँचको सिद्धान्त छ। त्यो भन्ने के, ठ्याक्क हामीले साँगुरो साइडमा एक ठाउँमा पोल गाडिहाल्छौँ अनि त्यसपछि त्यहाँबाट के गर्ने हो भन्दाखेरि तिन चार पाँच, एकतिर तिन मिटर, एकभित्र एकतिर चार मिटर, या त एकतिर तिन फिट एकतिर चार फिट नाप्यो अनि त्यो ठ्याक्क के गर्ने भन्दाखेरि यसरी मिलाएर यो पाँच फिट हुने गरी यो यता गरेर ठ्याक्क हामी के गर्छौँ भन्दाखेरि सिधा सिधा कतातिर नाप्छौँ हो। यसरी गरिसकेपछि जग्गाको चार कुनामा हामीले के गर्यौँ, पोल गाड्यौँ है। हेर्नु त जग्गाको चार कुनामा पोल गाडिसकेपछि के भयो भन्दाखेरि अब त्यो पोल त के हुन्छ भन्दाखेरि त्यो पोलमा अब जस्तो कि बढी के भयो चौडा भयो भने त बिचमा त दब्छ नि त टनल हो। बिचमा दब्छ भने त्यो बिचमा के गर्नु पऱ्यो भन्दाखेरि हामीले सपोर्ट दिनको लागि यो गाड्नुपर्छ नि हो। यसको लागि यो के भयो बिचमा पनि यसरी नाप्नु पऱ्यो हो कि नभन्नु त, बिचको खाँबो त्यो हो है। बिचको खाँबो भनेको यहाँ गाड्ने हो यो होइन त। ल अब हेर्नुहोस्, बिचको खाँबो त्यो भयो, त्यसपछि हेर्नु त अब हेर्नुहोस्, अब बिचको खाँबो त्यो भयो भने अब हेर्नु यहाँ ठ्याक्क मेरो पाँच मिटर चौडाइको टनल हो होइन त। पाँच मिटर चौडाइको टनलमा मैले के गर्छु, बिचमा खाँबो यसरी राख्ने हो भने ढाई मिटर यता ढाई मिटर यता पर्ने गरी बिचमा मैले के गरेँ यसरी लाइन कोरेँ होइन, देख्नु भएको छ नि होइन हो। अब त्यसपछि यो टनलको चौडाइ कति छ थाहा छ, यो कति के अरे लम्बाइ कति छ भन्नु त, ल कसले भन्न सक्छ यो टनलको लम्बाइ कति? नौ मिटर। यो टनलको लम्बाइ कति? नौ मिटर। नौ मिटरको टनललाई हेर्नु त, तिन मिटर तिन मिटरमा के गरेको छ भन्दाखेरि एउटा पोल राखेको छ, भनेपछि नौ मिटरको टनलको लागि कतिवटा पोल छ, कतिवटा पोल छ? चारवटा पोल छ। कतिवटा? चारवटा पोल। ख्याल गर्नु है, यो तपाईँले टिपिराख्नुपर्छ भने टिप्नुहोस्। नौ मिटरको टनलको लागि चारवटा पोल हो। त्यसपछि अब हेर्नुहोस्, अब मेरो कुरो रह्यो एउटा धुरी खाँबो एउटा के छ भन्दाखेरि छेउको खाँबो हो। बिचको खाँबोको लागि के छ हेर्नु त, बिच खाँबोहरू गाड्ने भने कति? आधा मिटर। कति? आधा मिटर, अर्थात् कि डेढ फिट गाड्ने हो। खाँबो गाड्दाखेरि पनि के ख्याल गर्नु पऱ्यो भन्दाखेरि, हाम्रो बाँसको खाँबो गाड्दाखेरि तपाईँहरूले एउटा मिस्टेक गर्नुहुन्छ। के मिस्टेक गर्नुहुन्छ भन्दाखेरि, तपाईँले प्लास्टिक बाँधिदिने अनि गाड्दिने भन्नुहुन्छ। त्यो प्लास्टिकबाट जब पानी छिरेर त्यो हुन्छ नि भित्र, त्यसपछि झन कुहिन्छ। कुरो बुझ्नुभयो कि नै है?
त्यो के हुन्छ, झन् कुहिन्छ। किन भन्दाखेरि त्यो पानीभित्र छिर्यो, प्लास्टिकले गुम्साइदिन्छ, अब त्यो बाँस झन् के हुन्छ, गुम्सिएर कुहिन्छ। कुरो बुझ्नुभयो? त्यसको लागि के गर्नु पर्यो हामीले भन्दाखेरि, हामीले त्यो के प्राइमर प्रयोग गर्छौँ नि, प्राइमर, बुझ्नुभयो, प्राइमर, प्राइमरमा पनि वुड प्राइमर, कुन रे, वुड प्राइमर भनेको काठमा लाउने हो, वुड प्राइमरले ट्याक्क के गर्ने भन्दाखेरि मजाले लेप लगाएर हो, अनि त्यसपछि प्लास्टिक बेर्ने, र प्लास्टिकको माथिको भाग छ नि त्यसमा के गर्ने भन्दाखेरि, त्यो हाम्रो एकदमै त्यो बलियो खाले टेप हुन्छ नि हो, त्यो टेपले के गरिदिने, कसिदिने हो, माथिसम्म टेपले के गरिदिने, कसिदिने। त्यो गर्दाखेरि के हुँदैन भन्दाखेरि, हाम्रो त्यो खाँबो भाँचिने कुहिने भन्ने समस्या आउँदैन। कुरो बुझ्नुभयो? क्लियर छ? ल अब हेर्नुहोस् त, ल हेर्नु है, यी 3 मिटरको खाँबोमा ए आधी मिटर त मेरो तलै यसरी गढ्यो हो, अनि 2.5 मिटर जति के छ यसरी हाइट भयो हो, अनि यो 2 मिटरको खाँबोमा आधी मिटर तल गढ्यो, 1.5 मिटर जति के छ यसरी साइडको। अब हेर्नुहोस् यहाँ, अब यो यसरी के भयो भन्दाखेरि, मैले यो बिचको खाँबो गाडेँ हो, यसरी साइडको खाँबो गाडेँ हो, अनि यसरी मैले कतिवटा खाँबो गाडेँ, 4 वटा खाँबो गाडेँ, होइन त, 9 मिटरको टनल थियो मेरो, 9 मिटरको टनलमा कतिवटा खाँबो गाडेँ मैले, साइड साइडमा 4 वटा हो, 4 वटा खाँबो गाडेँ भने, अब के हुन्छ भन्दाखेरि, 3 मिटरको यदि मेरो यसरी दुरी छ भने, त्यो 3 मिटरको दुरीभित्र 2टा भाटा राख्नुपर्छ। ल हेर्नुहोस् त, यो 3 मिटरको दुरीमा 2टा भाटा छ। कुरो बुझ्नुभयो? बुझिहाल्छ? ल अब तपाईँकोमा आएर टनल बनाउनेले यसरी हालेन भने त्यसलाई के गर्नु पर्यो, घोक्राएर होइन त्यहीँ गा गर्नु पर्यो, होइन भन्नु त। ल अब हेर्नुहोस्, ल हेर्नुहोस् त, अब यसरी मैले त्यो 3 मिटरको टनलमा मैले यसरी 2टा भाटा राखिस, बिचमा 2टा भाटा पर्ने गरी राखे राख्नु भनेको त, त्यो एउटा 3 मिटरको उसमा चाहिँ कतिवटा भाटा गयो त, 4 वटा भाटा गयो नि, एउटा साइडमा, एउटा साइडमा, अनि बिचमा 2टा गरेर 4 वटा भाटा गयो, हो कि होइन भन्नु त, होइन त, 1, 2, 3, 4 होइन त, हो। अब यो फेरि के भयो भन्दाखेरि, मेरो टनलको त कतिको, 2.5 मिटर भनेको 5 मिटर, तर यो टनल के हुन जान्छ भन्दाखेरि, यसरी हेर्दाखेरि चाहिँ यो करिबन करिबन 6 देखि 6.5 मिटरको चौडाइ बन्न जान्छ। कुरो बुझ्नुभयो कि नै? यसरी बाँसको यो नाप्दाखेरि 6 देखि 6.5 मिटरको चौडाइ बन्न जान्छ, भनेको अब यसरी यो यहाँदेखि यहाँसम्म कति भयो त, 3 मिटर, कति भयो, 3 मिटर। अब यो 3 मिटरमा पनि 2टा भाटा जानु परेन, हजुर, यो भित्र पनि 2टा भाटा जानु पऱ्यो कि परेन, पर्यो, भनेपछि अब यो यसरी हिसाब गर्नु पऱ्यो तपाईँले, ल भयो त, मिल्यो कुरो, ल ल अनि ल अब हेर्नुहोस् है, ल ल एकछिन, ल फेरि सुन्नुहोस्, ल अब हेर्नु अर्को, अब मैले प्लास्टिक हाल्दाखेरि सुन्नुहोस् है, एकछिन एकछिन राम्ररी सुन्नु, टनलमा प्लास्टिक हाल्दाखेरि प्लास्टिक तन्काएर हाल्नुपर्छ है, प्लास्टिक तन्काउने भनेर कस्तो त भन्दाखेरि, तपाईँले जस्तो कि प्लास्टिक हाल्नुभन्दा यस्तो चर्क्यो घाम भएको बेलामा के गर्ने हो भन्दाखेरि, दिउँसोमा प्लास्टिक हालेर छोडिदिने, ओढाएर छोडिदिने, चार कुनामा कतैतिर क्लिप लाएर छोडिदिने ताकि नओढाओस् के, अनि त्यसपछि ठ्याक्कै 3 देखि 4 बजेको बिचमा चाहिँ प्लास्टिक तानेर बाँधिहाल्नुपर्छ। प्लास्टिक बाँध के गर्नु, ओढाउनु भयो के अरे, पहिला ओढाइदिने, चारतिर अड्काएर राख्ने ताकि के होस्, प्लास्टिक तातियोस्, प्लास्टिक तातिएपछि के हुन्छ, तान्न सजिलो हुन्छ हो, अनि त्यसपछि चारतिर चारजना बसेर तान्ने हो,
हो, चारतिर चारजना बसेर तानेर तपाईँले चार कुनामा सेट गर्नुभयो भने एकचोटि प्लास्टिक तन्काएर त्यसपछि तपाईँले चर्को के अरे राति प्लास्टिक हाले पनि केही फरक परेन। किन भन्दाखेरि त्यो प्लास्टिक तान्न सक्ने क्षमतासम्म तन्किसकेका हुन्छ त्यसरी। कुरो बुझ्नुभयो कि नै? ल अब हेर्नुहोस् अर्को यसरी, ल हेर्नु त, ए टनेलभित्र ट्याक्क लाएर यसरी हेर्नु त कति मजाले गोलबेडा खेती गरेको छ, होइन त? ए हेर्नु त यही टनेलभित्र यसरी के गरेछ टमाटर खेती, हेर्नु त यो चेरी टमाटर है, यो थाहा नगरपालिकातिरको। ल ल धन्यवाद पनि आएछ है, केही छ त सोध्नुपर्ने भन्नु त? ल प्लास्टिक खेतीमा हजुर